बुद्ध जयन्ती को विशेष अवसर के भन्दाखेरि बुद्ध जन्मेको मात्रै हैन, बुद्धले बुद्धत्व प्राप्त गरेको दिन पनि यही दिन मात्रै रहेछ र साथै चाहिँ बुद्ध को चाहिँ सिद्धान्त जन्म भएपछि मरण हुनुपर्छ र चाहिँ मरणलाई चाहिँ निर्वाण चाहिँ प्राप्त महानिर्वाण प्राप्त भनेर चाहिँ भन्ने गर्छ। त्यो महानिर्वाण प्राप्त गरेको दिन पनि यो वैशाख पूर्णिमाको दिनमै नै हो। नेपालमा बुद्ध जन्मेको देश हो र त्यसकारण बुद्ध जन्मेको नाताले चाहिँ नेपाल विश्वभरि परिचय भएको छ, पहिचान भएको छ र कयौँ कयौँ देशमा भएको छ। किन चाहिँ त्यस्तो भएको भनेदेखि बुद्धको चाहिँ ज्ञान सरल छ, बुद्धको ज्ञान अनुकरणीय चाहिँ छ, बुद्धको चाहिँ ज्ञान संसार विश्वभरि शान्ति प्रवाह गर्ने ज्ञान हो र यो एउटा स्वतन्त्र रूपमा मानव स्वतन्त्र रूपमा बाँच र बाँच्न देऊ भन्ने कुराको खालको चाहिँ भेगनाले चाहे त्यो चाहिँ कुनै पनि स्थानको चाहिँ देश होस् सबैले चाहिँ यसलाई चाहिँ अङ्गीकार गर्न लायक भएकोले बुद्धको चाहिँ धर्म बुद्धको चाहिँ दर्शन बुद्धको आदर्श संसारभरि चाहिँ चलेको छ र अब मुख्य कुरा चाहिँ के हुने बिरा मात्रै मनाएर भएन, बुद्ध दर्शनको कुरा चाहिँ जानेर मात्रै भएन पालना पनि गर्नु पऱ्यो। मुख्य कुरा चाहिँ यो समस्या चाहिँ एकातर्फ पञ्चशील भनेर चाहिँ छ, अर्कोतर्फ पञ्चशीलको हामीले चाहिँ उल्लङ्घन गरिरहेका हुन्छौँ। यो कुरा चाहिँ भएन नि, मुखले बोल्ने कुरा एउटा काम कारण गरी अर्को यस्तो कुराहरूलाई चाहिँ हामीहरूले सकेसम्म चाहिँ न्यूनतम रूपमा चाहिँ लगेर चाहिँ निर्मूल पार्न सक्नुपर्छ। यस कुराले विश्वमा शान्ति भइदिन्छ, विश्वमा शान्ति भइदिन्छ, आनन्दमय संसार हुन्छ र बुद्ध धर्म संसारको एउटा अभूतपूर्वको रूपमा आएको चाहिँ हो। यस उपलक्ष्यमा सबैलाई चाहिँ शुभकामना चाहिँ तर्फमा पाउँदा मलाई चाहिँ धेरै खुसी लागेको छ।